नमस्कार। कार्यक्रम अर्थचक्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। कोरोना महामारीको संक्रमणको चेन ब्रेक गर्न सरकारले निषेधाज्ञा जारी गरेको छ। महामारी विरुद्धको यो सङ्घर्षमा सहकार्य गर्न हामीले पनि कार्यक्रम अर्थचक्रको प्रकृतिमा थोरै परिवर्तन गरेका छौँ। अहिले हामी आफ्ना अतिथिलाई स्टुडियोमा ननिम्त्याई उहाँहरूसँग भर्चुअल माध्यमबाटै जोडिने गरेका छौँ। दर्शकवृन्द, गत वर्ष सरकारले लकडाउन गर्दा देशको अर्थतन्त्र नै धराशायी बन्न पुग्यो। कोरोना भाइरस सबैका लागि नयाँ अनुभव भएकोले गर्दा होला आर्थिक वर्ष 2077-78 को बजेटले पनि यो महामारीलाई कति भयावह होला भन्ने कुरा बुझ्न सकेको देखिएन। बजेट भाषणकै क्रममा देशको आर्थिक वृद्धि दर 7% को हाराहारीमा पुर्याउने अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाइले पनि यही पुष्टि गर्दछ। अहिले एकपटक फेरि हामी पुरानै अवस्थामा फर्केका छौँ। महामारी फैलिँदो छ, निषेधाज्ञा जारी गरिएको छ र अर्कातिर सरकार बजेटको तयारी गरिरहेको छ। प्रतिकूल अवस्थामा सरकारले कस्तो बजेट ल्याउनुपर्छ र आगामी बजेटले के विषयलाई प्राथमिकता दिनुपर्छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ अर्थविद एवं नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। नरबहादुरजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार। सरकारले निषेधाज्ञा जारी गरिसकेको छ। अब अहिलेलाई त वैशाख 29 गतेसम्मको लागि निषेधाज्ञा भनेको छ, तर यो कति लम्बिने हो यो यस्तै भन्न सक्ने अवस्था छैन। एउटा अर्थविदको हिसाबले कुरा गर्नु पर्दाखेरि कसरी लिनुभएको छ यो निषेधाज्ञालाई अहिलेको? अब यो चाहिँ पक्कै पनि सुखद अवस्था होइन। अब हाम्रो लामो समयसम्म अघिल्लो वर्ष चाहिँ लकडाउन र निषेधाज्ञामा यो मुलुक चल्यो र त्यसको परिणाम चाहिँ हामीले यो आर्थिक गतिविधिमा भोग्नु पर्यो र नेपालको चाहिँ कुल ग्राहस्थ उत्पादन 40 वर्षपछि करिब 2% चाहिँ ऋणात्मक रहन गएको कुरा केन्द्रीय तथ्याङ्क विभागले तथ्याङ्क चाहिँ सार्वजनिक गरिसकेको अवस्था चाहिँ छ। र अब दुर्भाग्य भन्नुपर्छ, अब यो कोरोना चाहिँ को खोप पनि आउनु र दोस्रो लहर पनि सँगसँगै आएर छिमेकी मुलुक भारतमा उग्र रूप लिइसकेपछि नेपालमा पनि यो फैलियो र चाहिँ नेपाल बाध्य भएर यो चाहिँ निषेधाज्ञा चाहिँ लागू जुन भएको चाहिँ छ, गरेको चाहिँ छ सरकारले। यसले हाम्रा आर्थिक गतिविधि अलिकति गति लिएको अवस्थामा यसलाई तुषारपात गरेको जस्तो मलाई लाग्छ। र अब यो चाहिँ भनौँ न, यो चाहिँ सर्वसाधारणको जीव अनि लाइभलीहुडमा चाहिँ प्रतिकूल असर पारेको अवस्था चाहिँ अहिले चाहिँ छ। यो पक्कै पनि सुखद अवस्था होइन, यो प्रतिकूल अवस्था हो र यसलाई कसरी हामीले फेस गर्ने भन्ने सवाल चाहिँ अहिले महत्त्वपूर्ण चाहिँ छ जस्तो मलाई लाग्छ। नीतिगत रूपमा, व्यावहारिक रूपमा यो अहिले विशिष्ट परिस्थिति भारत लगायत नेपालमा आएको छ। यसलाई कसरी जुझ्ने, कुन प्रकारका चाहिँ नीतिहरू चाहिँ अवलम्बन गर्ने, कसरी व्यवहार चलाउने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। जस्तै गत वर्षकै कुरा गर्दाखेरि 5 महिनाको लकडाउन हामीले हेऱ्यौँ। अब त्यति बेला हामीले कुरा गर्दाखेरि पूर्व तयारी खासै गरिएको थिएन। लकडाउन गरियो, सबैतिर बन्द पनि भए र अब सायद पूर्व तयारी नगरिएकोले गर्दा पनि होला या सरकारको निष्क्रियता, अब खोइ के भन्ने यसलाई। तर बिस्तारै के देख्यो भने जनताले लकडाउनलाई उल्लङ्घन गर्न थाले र पछि गएर सरकारले पनि अब यसै भएन त्यसै भएन भनेर लकडाउन फिर्ता पनि लियो। यसपालि जुन लकडाउन गरिएको छ, लकडाउन त नभनौँ, निषेधाज्ञा भनिएको छ, यो निषेधाज्ञा भन्दा पहिले जुन गर्नुपर्ने तयारी छ, यो तयारी सरकारले गरेको जस्तो देखिन्छ कि देखिँदैन? मलाई चाहिँ यो सरकारले तयारी गरेको लाग्दैन। अघिल्लो वर्ष अलिकति यो चाहिँ भनौँ न जनप्रतिनिधि, स्थानीय तहमा, प्रदेश सरकारमा अलिकति जागरुकता थियो जस्तो लाग्छ मलाई। र यसपटक यो भनौँ न नेपाल भारतको चाहिँ नाकाहरूबाट जुन आवागमन भइराखेको छ त्यसमा समेत हाम्रो चाहिँ सावधानी चाहिँ अघिल्लो वर्ष जस्तो चाहिँ देखिँदैन। त्यसैले यो चाहिँ महामारीसँग लड्नुपर्छ, जुझ्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने खालको जुन त्यो इन्थुजियाजम अघिल्लो वर्ष थियो, यो वर्ष चाहिँ देखिँदैन। त्यसैले यो घातक पनि हुन सक्छ। र अहिले अब प्रमुख सहरहरूमा स्थानीय सरकारले
अब यो चाहिँ यो निषेधाज्ञा जारी गरेर आवागमनलाई नियन्त्रण गर्ने र यो चाहिँ यसको चेन चाहिँ ब्रेक कोसिस चाहिँ गरिराखेको चाहिँ छ। तर अघिल्लो वर्षको जस्तो सहयोग गर्ने अनि यसपटक त झन् बढी अनुभव हुनुपर्ने, किनकि गत वर्ष हामीले अनुभव सँगालिसकेका छौँ, हामीसँग अनुभव छ गत वर्षको। यसपालि त झन् राम्रो हुनुपर्ने, यस्तो किन हुनु गयो? जुन हामीले यसका चाहिँ मलाई 2-3वटा कारणहरू छन् जस्तो लाग्छ मलाई। एउटा, अघिल्लो वर्ष स्वतःस्फूर्त ढङ्गले यो विपत्ति आइपर्यो, लड्नु भन्ने किसिमको चाहिँ थियो र त्यसलाई चाहिँ संस्थागत व्यवस्था हामीले गरिसक्नु पर्थ्यो। त्यसले संस्थाको रूपमा मूर्त रूप लिइसक्नु पर्थ्यो। त्यो चाहिँ हामीले गर्न सकेनौँ, नम्बर 1। नम्बर 2, अहिले दोस्रो यो जुन लहर आइराखेको छ यो बढी घातक चाहिँ देखिएको चाहिँ छ। धेरैभन्दा धेरै मानिस, धेरैभन्दा धेरै नेपालको भूभागमा यसले चाहिँ असर गरिराखेको र यसले चाहिँ नराम्रो रिजल्ट चाहिँ परिणाम दिइराखेको, मानिसहरू चाहिँ शिथिल भएको, अलिकति हार खाएको, अलिकति सजगता पनि छ तर अलिकति हार खाएको जस्तो यो चाहिँ साँच्चै नै चाहिँ नराम्रो रोग रहेछ भन्ने कुरोहरू अहिले यो दोस्रो लहरमा मानिसहरूले चाहिँ अलिकति आभास गरेको चाहिँ देखिन्छ। र मानिसहरूको जुन किसिमको अहिले अलि डर त्रास छ यसलाई सरकारले क्याच गर्न पनि सक्छ। सुरुमा जब हामीले खोपको कुरा गर्यौँ, सरकारले खोप लगाउने कुराहरू गर्यो र मानिसहरू चाहिँ त्यति चाहिँ इच्छुक थिएन। अहिले दोस्रो लहर आइसकेपछि खोप लगाउनु पर्दो रहेछ, हामी अलि बस्न सक्छौँ, सुरक्षित हुन सक्छौँ भन्ने भावना अलिकति सर्वसाधारणमा आएको जस्तो देखिन्छ। तर दुर्भाग्य के छ भने अहिले खोपको चाहिँ उपलब्धता छैन, त्यो चाहिँ हामीले उपलब्ध गर्न सकिराखेका चाहिँ छैनौँ। अब भारतमा निर्भर जुन सरकार रह्यो र भारतमा जुन विषम परिस्थिति आयो, भारत सरकारले पनि दिन सक्ने अवस्था भएन, हामीले विकल्प पनि खोज्न सकेनौँ। त्यसको मार अहिले हामी नेपालीले चाहिँ भोगिराखेको छौँ जस्तो लाग्छ मलाई। अब यदि हामी यही निषेधाज्ञाकै कुरो गरौँ भने अब गत वर्षको जुन हाम्रो अनुभव रह्यो, खास गरिकन निजी क्षेत्रमा कार्यरत कर्मचारीहरू, दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकहरू, साना उद्यमी अनि व्यवसायीहरू, उनीहरूको अवस्था त निकै नै भयावह नै देखियो गत वर्ष। र कतिपय त अहिलेसम्म पनि सामान्य अवस्थामा फर्किन सकेका छैनन् किनकि पुँजी सकिसक्यो होइन। अब यसपटक जुन निषेधाज्ञा गरिएको छ, अघि नै हामीले कुरो गरौँ त अहिले 2 साताको लागि मात्रै गरिएको छ, तर यो लम्बिने छाँटकाट पनि उत्तिकै देखिन्छ किनकि भारतमा जुन किसिमको भयावहता देखिएको छ यति छिटै यो सकिएला जस्तो लागिरहेको छैन। अनि यसपटक पनि त्यस्तै अवस्था नहोला भन्न सक्ने अवस्था छ। अब यो चाहिँ मलाई के लाग्छ भने लम्बिन्छ जस्तो लाग्छ। तुरुन्तै जुन भारतमा यो दोस्रो लहर आएको छ, जुन म्याग्निट्युडको यो दोस्रो लहर आएको छ, यो भारत पनि तत्कालै यसलाई नियन्त्रण गर्न सक्षम होला जस्तो मलाई लाग्दैन। झन्डै 4 लाखको हाराहारीमा प्रतिदिन बढिरहेका छ त्यहाँ। केही समय लाग्छ नै र त्यही कारणले नेपालले पनि यस प्रकारको यो निषेधाज्ञा जस्तो अलिकति यो कन्टेनमेन्ट मेजर्सहरू, रोग चाहिँ नियन्त्रण गर्ने उपायहरू लामो समयसम्म सोचे भन्दा अलि लामो समयसम्म लगाउनु पर्ने अवस्था चाहिँ पक्कै पनि आउँछ जस्तो लाग्छ। किन त भन्दा हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर छ, पूर्वाधार छ जनस्वास्थ्यको, त्यो पर्याप्त चाहिँ छैन। त्यसैले एकमात्र उपाय भनेको यो चाहिँ यो निषेधाज्ञा, लकडाउन जस्ता आवागमनलाई रोक्ने, सोसियल मोबिलिटीलाई रोक्ने र सामाजिक दूरी कायम गर्ने मात्रै हतियार हामीसँग चाहिँ रहेको अवस्था चाहिँ छ। त्यसैले यो क्रममा अब दैनिक ज्यालादारी गरी खाने जुन समुदाय छ त्यसलाई त प्रतिकूल असर पर्छ। काठमाडौँमा चाहिँ भाडामा बसेकाहरू भाडा तिर्न नसक्ने अवस्था आउन सक्छ र अब डे टु डे अब हातमुख जोड्ने कुराहरूमा पनि समस्या आउन सक्छ। अब यसमा अब सरकारले के गर्छ भन्ने कुरो अहिले कौतुलको विषय पनि छ। अब अरू देशमा तपाईको चाहिँ नगद हस्तान्तरण, क्यास ट्रान्सफर भनिन्छ नि, त्यस्ता उपकरणहरू, उपायहरू अवलम्बन गरेर जनजीवनलाई सहजीकरण गर्ने उपायहरू यो विकसित मुलुकहरूमा, इभन भारतमा पनि गरेको देखिन्छ। तर नेपालमा यो प्र्याक्टिस छैन। त्यसैले हाम्रो त्यो पूर्वाधार पनि तयार भइसकेको छैन। यो प्र्याक्टिस नहुनुको कारण के हामीसँग पुँजीकै अभाव छ या
नियत नै त्यहाँ समस्या देखियो, यो सरकार गर्नै चाहँदैन वा के समस्या चाहिँ कुन ठाउँमा छ? किनकि गत वर्ष अनि यो अर्को दिनदेखि मान्छे भोकै मर्न थाले। तीनवटा कुराहरू छन् जस्तो लाग्छ। एउटा चाहिँ तपाईको यो परिचय पत्र भन्छ नि, यो चाहिँ यो आइडेन्टिफिकेसन यो चाहिँ गर्ने उपाय सरकारसित छैन। भारतमा त आधार कार्ड छ, अरू मुलुकमा आफ्नो जनताको परिचय पत्रहरू अब छन्, सोसियल सिक्युरिटी मेजर्सहरू आदि आदि। भारतले चाहिँ भर्खरै 5-6 वर्ष यता आधार कार्ड, बायोमेट्रिक आधार कार्ड चाहिँ सुरु गर्यो। त्यो पाकिस्तानले पनि सुरु गरेको चाहिँ छ। त्यसको आधारमा सरकारले आवश्यक पर्ने जनतालाई चाहिँ राहतका कार्यक्रमहरू वितरण गरिराखेको, अरू सुविधाहरू दिइराखेको अवस्था चाहिँ छ। अब नेपालमा अब यो गरिब परिचय पत्रको कुरो लामो समयसम्म उठेको हो, यो काम चाहिँ पूर्ण हुन सकिराखेको चाहिँ छैन। अब बायोमेट्रिक कार्ड पनि नेपालमा सुरु भएको चाहिँ छैन। त्यसैले एउटा बाधकको रूपमा चाहिँ यस प्रकारको पूर्वाधार, यो बायोमेट्रिक कार्ड, भारतको जस्तो आधार कार्ड जस्तो पूर्वाधार नेपालमा भएन। हामी चुक्यौँ, नम्बर 1। नम्बर 2, यो चाहिँ यो सोचको कुरा पनि हो। अब यो चाहिँ नेपाली जनतालाई, आफ्ना जनतालाई आवश्यक पर्दा विपदको बेला सहयोग गर्नुपर्छ। यो चाहिँ दैनिकी चलाउने अवस्थामा जनतालाई चाहिँ पुर्याउनु पर्छ भन्ने सोचको अभाव पनि देखिन्छ। सरकारमा बसेकाहरू चाहिँ सर्वसाधारणबाट ट्याक्स लिने हो, असुल्ने हो, तर कहाँ दिने हो? सरकार चाहिँ पूर्वाधार, बाटो, सडक, बिजुली, पानी मार्फत मात्र जनता कहाँ पुग्ने हो, क्यासै कहाँ दिन सकिन्छ, दिनै सकिन्न भन्ने कुरो यो दोस्रो चाहिँ देखिन्छ, यो बाधक सोच। तेस्रो चाहिँ अब हामी चाहिँ लो इन्कम कन्ट्रिज, अल्पविकसित कन्ट्रिज, स्रोतको पनि अभाव चाहिँ छ र भनौँ न विकसित मुलुकहरूको जस्तो साधनको अभावको कारणले पनि सरकार, के केन्द्रीय सरकार, के स्थानीय, के प्रदेश सरकारको त्यो आँट चाहिँ आउन सक्दैन। त्यसैले एउटा सोचमा परिवर्तन, एउटा रणनीतिमा परिवर्तन पनि आवश्यक चाहिँ छ। यस्तो अवस्था हामीसँग भएको, सरकारसँग अझै अब भनौँ न 385 अरब राष्ट्रको ढुकुटीमा नगद मौजाद छ। त्यसमध्ये केही रकम सर्वसाधारण नागरिक, अति विपन्न घर परिवारलाई चाहिँ क्यास ट्रान्सफरको रूपमा स्थानीय तह मार्फत चाहिँ वितरण गरेर हामीले चाहिँ यो महामारीसँग जुझ्नु पर्ने हुन्छ। मानवीयता, यो संवेदनशीलताको चाहिँ आवश्यकता पनि चाहिँ छ। त्यसैले सोचमा परिवर्तन आवश्यक छ जस्तो लाग्छ। कतिपय नीति निर्माताहरूका कुरा सुन्नुहुन्छ भने एडभान्स कन्ट्रीको जस्तो नेपालले कहाँ क्यास ट्रान्सफर गर्न सक्छ, हामी सक्दैनौँ भन्ने खालको चाहिँ विचार चाहिँ छ। त्यो विचारको कारणले गर्दा पनि अरू मुलुकहरूले जस्तो हामीले सर्वसाधारण, खास गरी विपन्न परिवारसम्म सरकार पुग्न नसकेको, सरकारले राहत पुर्याउन नसकेको कुराहरू चाहिँ छ। अब हामी थोरै बजेटकै कुरा गरौँ। आर्थिक वर्ष 77-78 को कुरा गर्दा, हुन त अब केही महिना बाँकी नै छ, तर यसको कार्यान्वयन पक्ष कस्तो पाउनुभयो यदि हामी चालु आर्थिक वर्षकै कुरो गरौँ? अब सरकारले स्वास्थ्य, रोजगारीलाई चाहिँ प्राथमिकता दिएको, कृषिलाई प्राथमिकता दिएको अवस्था चाहिँ हो। यो चालु वर्षको भनौँ न, जो अब 2-3 महिनामा यो चाहिँ समाप्त हुँदैछ। यो चाहिँ जनस्वास्थ्य, पब्लिक हेल्थ, रोजगारी र कृषिलाई चाहिँ केन्द्रबिन्दुमा राखेर बजेट ल्याइएको अवस्था चाहिँ हो। अब यो जनस्वास्थ्यमा चाहिँ केही स्थानीय तौरमा यो जनस्वास्थ्यका भवनहरू निर्माणको चाहिँ 397 स्थानीय तहमा यो प्राइमरी हेल्थका चाहिँ कार्यालयहरू अब शिलान्यासका कुराहरू आए। नम्बर 1 शिलान्यासका कुराहरू मात्रै आए, शिलान्यासका कुराहरू आए, एकैचोटि शिलान्यास गरेको कुराहरू आए। अस्पताल चाहिँ काम के भएको छ त्यसको प्रगति विवरण चाहिँ अब पढ्न सुन्न बाँकी नै छ। अब अर्को रोजगारी हो। अब प्रधानमन्त्री रोजगार कार्यक्रम
र कृषिको आधुनिकीकरण मार्फत अब रोजगारी दिने कुराहरू चाहिँ व्यवस्था भएका हुन्। तर अब जुन स्केलमा अब जुन बजेटमा यसले ठाउँ पाएको थियो तदनुरूप चाहिँ रोजगारीको सवालमा पनि हामी अगाडि बढ्न नसकेको जस्तो लाग्छ। तेस्रो भनेको कृषि हो। कृषिमा पनि अब 4-5 वर्षदेखि चलिरहेका प्रोजेक्ट बाहेक, सिँचाइका प्रोजेक्ट बाहेक अरू नयाँ कार्यक्रमहरू चाहिँ यो बजारसित कृषिलाई जोड्ने, कृषिलाई उद्योगसित जोड्ने र यो चाहिँ उत्थानशीलताको निर्माण गर्ने, यो चाहिँ कृषिलाई, अर्थतन्त्रलाई रिजिलियन्ट बनाउने खालका भण्डारण क्षमता, बजार विकास जस्ता उत्थानशीलता निर्माण गर्ने कार्यक्रमहरू चाहिँ यो 8-9 महिना यता चाहिँ भएको चाहिँ समाचार चाहिँ हामीले पढ्न पाएका चाहिँ छैनौँ। र यी 3 फ्रन्टमा जुन सरकारले यो चालु वर्षको बजेटमा प्राथमिकता थियो, ती प्राथमिकता प्राप्त क्षेत्रहरूमा चाहिँ अब कार्यान्वयनको हिसाब किताबले हामी औसतमै रहेको जस्तो लाग्छ। यो महामारीमा र सरकारले जुन प्राथमिकता, जुन रणनीति अवलम्बन गरेको थियो, जनता कहाँ पुग्ने, महामारीसित जुझ्ने र आर्थिक गतिविधि बढाएर अब जनशक्तिलाई सक्रिय बनाउने जुन सोच बजेट मार्फत गरेको थियो र कार्यान्वयन तदनुरूप चाहिँ कुराहरू चाहिँ छ जस्तो मलाई लाग्छ। गत वर्षको बजेटको एउटा अनुच्छेद हामी यहाँ के भनेको थियो भने आगामी वर्ष काठमाडौँ उपत्यकामा 300 शय्याको सुविधा सम्पन्न अस्पताल गरिनेछ। प्रदेश राजधानीका सरकारी अस्पतालमा 250 शय्याको आइसियु र सबै प्रदेशका राजधानीमा 50 शय्याको सर्वरोग अस्पताल निर्माण गरिनेछ। यी घोषणाहरू कतिको पुरा भएको जस्तो लाग्छ? यी त आवश्यक थिए, यो आवश्यक, किनकि जनस्वास्थ्यलाई निकै नै प्राथमिकतामा राखिएको यसले ठुलो चाहिँ बजेटमा रेभोल्युसन, ठुलो चाहिँ क्रान्ति जनस्वास्थ्यमा ल्याउँथ्यो। अब यी घोषणा भए, बजेटमा आए, यो त राम्रो कुरो हो, तर कार्यान्वयनले जुन गति लिनु पर्थ्यो, जुन स्पिड लिनु पर्थ्यो, त्यो स्पिड लिएको चाहिँ देखिँदैन। र कतिपय एडभान्स कन्ट्रिज, इभन चाइना, इभन भारत लगायत हालसालै पनि हामी पढ्छौँ, युद्ध स्तरमा हस्पिटलहरू निर्माण भइराखेका कुराहरू हामी पढ्न पाइराखेका छौँ, सुनिराखेका चाहिँ छौँ। त्यो स्केलमा चाहिँ नेपालमा चाहिँ काम भएको देखिँदैन। त्यसैले यी सरकारले बजेटमा जुन जनस्वास्थ्य सम्बन्धी ठुलो अस्पतालहरू केन्द्रीय स्तरमा, प्रदेश स्तरमा र स्थानीय तहमा जुन योजना चाहिँ ल्याएको थियो, यो अत्यन्त राम्रो कुरो थियो। तर दुःखका साथ भन्नुपर्छ कि कार्यान्वयनमा यो गतिमा चाहिँ आउन सकेन, जसको कारणले हामीले यो महामारीसँग जुझ्ने क्षमता अभिवृद्धि गर्न सकेनौँ जस्तो लाग्छ मलाई। वास्तवमा यो कार्यान्वयनमा किन अप्ठ्यारो पर्छ? सधैँ हामी एउटै कुरा गर्दै आएको छौँ, कार्यान्वयन भएन, घोषणा त भइरहेको छ, कार्यक्रम हेर्दाखेरि वास्तवमा राम्रै नै देखिन्छ। समस्या कुन ठाउँमा छ? यो कार्यान्वयन भनेपछि के कर्मचारी तन्त्रमा समस्या हो, किनकि सरकारले त आफ्नो काम गर्यो बजेट ल्याएर? अब यो चाहिँ यो लिडरसिप इज भेरी भेरी इम्पोर्टेन्ट, होइन? अब इच्छा शक्ति हुनुपर्ने हुन्छ, कसैले न कसैले यसलाई चाहिँ ड्राइभ चाहिँ गर्नुपर्ने हुन्छ। अब एउटा जुन अब ब्युरोक्रेसी भनेको एउटा संयन्त्र हो, यो सपोर्ट सर्भिस हो, र यसलाई ड्राइभ गरेर कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। स्वतःस्फूर्त ढङ्गले चाहिँ नेपाल जस्तो देशमा चाहिँ काम हुन सक्दैन। त्यसैले अलिकति कुनै न कुनैले चाहिँ नेतृत्व लिएर अगाडि बढ्दा मात्र यी कुराहरू चाहिँ हुन सक्छन्। त्यसैले अब कुन स्तरमा, कुन लेभलमा चाहिँ नेतृत्व लिनु पर्थ्यो, त्यो नेतृत्वको अभाव चाहिँ देखिन्छ कि स्थानीय तहमा, के प्रदेश सरकारमा, इभन केन्द्रीय स्तरमा पनि कुन मन्त्रालय हुन सक्छ, मन्त्री हुन सक्छन्, अरू कोही हुन सक्छन्। अब नेतृत्व नलिएको, जागरुकता नदेखाएको जस्तो देखिन्छ। र हामी नेपालमा पनि केही कामहरू चाहिँ नेतृत्व सहित हुँदा चाहिँ भएका कुराहरू हामी चाहिँ दृष्टान्तका साथ भन्न सक्छौँ। जहाँ नेतृत्व हुन्छ, इच्छा शक्ति हुन्छ, त्यहाँ चाहिँ कार्यान्वयन पनि छिटो छिटो हुने गर्दछ। र यो भूकम्पपछि पनि
कतिपय कामहरू चाहिँ छिटो छिटो भएका, कतिपय कामहरू चाहिँ ढिला भएका हामीले देखेका चाहिँ छौँ। यसको कारण के भने इच्छा शक्ति र नेतृत्व नै हो जस्तो लाग्छ मलाई। अब सरकारद्वारा जुन प्रतिबद्धता जनाइन्छ त्यति बेला त उनीहरूले आफ्नो स्रोत, आफूसँग भएको पुँजी लगायतका सबै कुरा विचार गर्नुपर्ने हो। त्यस आधारमा सायद बजेट बन्छ होला। अनि यसरी ठुला प्रतिबद्धता मात्रै किन? र बजेटकै कुरा गऱ्यो भने अब जस्तै चालु वर्ष बजेटकै बजेटको हामीले कुरा गऱ्यो भने संशोधन गर्नुपर्ने अवस्था देखियो। विगतका वर्षमा पनि यस्तै देखियो। भनेपछि के हामी योजना नै बनाउन सकिरहेको छैन? हाम्रो योजना बनाउने ठाउँमै कतै गडबडी छ कि? र खर्चकै कुरा गऱ्यो भने अहिलेसम्म पुँजीगतको हामी खर्चको कुरा गऱ्यो भने 30% भन्दा बढी खर्च गर्न सकेका छैनौँ, त्यो पनि अन्तिम समयमा आएर। किन? अब यसमा दुई तीनवटा कुराहरू छन् जस्तो लाग्छ मलाई। एउटा चाहिँ संयन्त्र पनि महत्त्वपूर्ण चाहिँ हुन्छ। अब भूकम्प आयो, भूकम्पको पुनर्निर्माणको लागि सरकारले एउटा संयन्त्र बनायो, प्राधिकरण बनायो, उसले केही काम गरिराखेको छ, यो राम्रो पक्ष हो। त्यसैले ठुला ठुला कामहरू गर्नु पर्यो, विशेष परिस्थितिमा केही कामहरू गर्नु पर्यो भने विशेष किसिमको चाहिँ संयन्त्र बनाउनु पर्ने हुन्छ, जुन नेपालमा अहिले छैन। त्यही कारणले गर्दा पनि हाम्रा योजनाहरू ठुला ठुला हुने, महत्त्वाकांक्षी हुने र संयन्त्र त्यस प्रकारको नहुने, ट्रेडिसनल संयन्त्र मार्फत केही कामहरू, यस प्रकारका कामहरू हुन सक्दैन। नम्बर 1। अब नम्बर 2 मलाई के लाग्छ भने यो जिम्मेवारी पनि महत्त्वपूर्ण चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। बजेटमा भएका कुराहरू कसले गर्ने हो, प्रदेश सरकार, स्थानीय तह, केन्द्र सरकार कुन अङ्गले गर्ने हो, त्यसको म्याट्रिक्स सहित, कार्यतालिका सहित यो तयारी गर्दा साथमा प्रगति अवश्य हुन्छ जस्तो मलाई लाग्छ। र अब तेस्रो पक्ष के छ भने अब जुन प्रक्रिया छ, हाम्रो जुन प्रोसेस छ, अब यो प्रजातन्त्रमा चाहिँ अब प्रोसेसले पनि भूमिका पाउँछ। जुन जुन प्रक्रियाको हामीले निर्माण गरेका छौँ, जुन कागजी कामहरू छन् ती लेन्थी भए, त्यसैले यो प्रक्रियामा चाहिँ हामीले सरलीकरण गर्ने, यसमा नयाँ प्रविधि, टेक्नोलोजी अलिकति इनोभेटिभ हुने खालको, यसलाई छोट्याउने खालको चाहिँ प्रयासहरू चाहिँ भएन। अब यसमा भनौँ न प्रविधि नै हो जसले चाहिँ प्रक्रियालाई चाहिँ छिटो छरितो बनाउन सहयोग गर्छ। अब त्यही कागजी पुरानै तरिकाले चाहिँ काम गर्ने हो भने त्यो कागज तयार गर्न, डकुमेन्ट्सहरू तयार गर्न, त्यो प्रक्रिया मिलाउन लामो समय लाग्ने भएको कारण समेतले पनि हाम्रा ठुला ठुला परियोजनाहरू, हाम्रा महत्त्वाकांक्षी आयोजनाहरूको कार्यान्वयन ढिलासुस्ती हुने, हामीले त्यसमा सुधार गरेनौँ। त्यसैले यो प्रक्रियामा पनि सुधार ल्याउन आवश्यक छ। नयाँ प्रविधि, नयाँ टेक्नोलोजी हामीले आत्मसात गरेर अगाडि बढाउनु पर्ने हुन्छ। अब प्रश्न आउँछ, जस्तै हामीले राष्ट्रिय परिचय पत्रको कुराहरू, भारतको आधार कार्डका कुराहरू गरिराखेका चाहिँ छौँ। निजी क्षेत्र मार्फत केही कामहरू गर्नु पर्यो भने प्रक्रिया छुट्याउनु पर्यो, डकुमेन्ट सम्बन्धी कामहरूमा सरलीकृत गर्नु पर्यो। त्यसको एउटा प्रमुख आधार भनेको एउटा बायोमेट्रिकका चाहिँ यस्ता कुराहरू हामीले सुरु गर्दा साथमा यो प्रक्रियागत जो झन्झट छ यो चाहिँ हामी सल्भ गर्न सक्छौँ, सम्बोधन गर्न सक्छौँ। र यसमा पनि ढिलासुस्ती भएको कारणले गर्दा हाम्रा ठुला ठुला परियोजनाहरू जुन चाहिँ सरकार र सार्वजनिक निजी साझेदारी मार्फत पनि कतिपय कामहरू गर्नुपर्ने हुन्छ, त्यसले लामो समय लिने अनि कार्यान्वयन चाहिँ फितलो हुने हुन्छ। त्यसले यी तीनवटा फ्रन्ट्समा चाहिँ हामीले काम गर्नुपर्छ, यी तीनवटा आयाममा हामीले काम गर्नुपर्छ, अनि मात्र यी ठुल्ठुला परियोजनाहरूको कार्यान्वयनले चाहिँ गति लिन्छ जस्तो लाग्छ। अब हामी फेरि आगामी वर्षको बजेटको तयारीमा जुटिसकेका छौँ, सरकार जुटिसकेको छ। के लाग्छ यसपालिको बजेटमा के कुरा दिनुपर्ने हुन्छ? अवस्था त हुन त्यही छ जुन कि हामी गत वर्ष हामीले यो समयमा सामना गरिरहेका थियौँ, उस्तै उस्तै अवस्था छ। यसपालिको बजेटमा के कुरालाई प्राथमिकता दिनुपर्छ? अब जटिलता चाहिँ थपिएको छ जस्तो मलाई लाग्छ। त्यसैले अघिल्लो वर्ष जुन सरकारले जुन आफ्नो जुन नीति, जुन बजेट कार्यक्रमहरू ल्याएको थियो, ती कार्यक्रमहरूको चाहिँ निरन्तरता यसले माग गर्दछ। त्यसैले रिलिफ, यो चाहिँ
यो रिलिफ दिने कामहरू, सर्वसाधारण व्यवसाय उद्योग व्यवसायलाई चाहिँ राहत दिने र अर्थतन्त्रको चाहिँ पुनरुत्थान गर्ने जुन अघिल्लो वर्ष यो भनौँ चालु वर्ष भन्नुपर्छ, यो सकिएको चाहिँ छैन आर्थिक वर्ष, यी कार्यक्रमहरूको निरन्तरता आवश्यक छ जस्तो लाग्छ। र अब यसका अतिरिक्त अब अघिल्लो वर्षमा जुन सरकारले यो पब्लिक हेल्थलाई जुन महत्त्व दिएको चाहिँ थियो, त्यसलाई पनि नम्बर 1 मा कागजमा मात्रै महत्त्व दिएको देखियो हैन। अब चाहिँ के अहिले अलिकति आयाम अलि फरक छ यो वर्ष। अघिल्लो वर्ष खोपको चाहिँ आविष्कार भएको थिएन, अहिले खोपको आविष्कार भइसकेको छ। त्यसैले अहिलेको जनस्वास्थ्यको प्राथमिकता भनेको सर्वसाधारण नागरिकलाई खोप सजिलै उपलब्ध गराउनु। अघिल्लो वर्ष जब बजेट ल्याए सरकारले, अब हस्पिटल आदि आदिका कुराहरूले प्रमुखता पाए। यो वर्षको चाहिँ बजेटको प्रमुखतामा कसरी 3 करोड नेपालीलाई यो खोप, यो कोभिड महामारी, यो कोरोनाको खोप जुन यो आविष्कार भएको चाहिँ छ, 5-6वटा 6-7वटा जुन चाहिँ अब मान्यता पाएका खोपहरू छन्, ती खोपहरूको चाहिँ खरिद गरेर नेपाल भित्र्याउने र नेपाली जनतालाई खोपमाथिको पहुँच वृद्धि गर्ने, यो जनस्वास्थ्य सम्बन्धीको पहिलो प्राथमिकता चाहिँ हो जस्तो लाग्छ। अब अलमलमा पर्नुपर्ने कुनै आवश्यकता छैन। अब खोप अप्सन चाहिँ उपलब्ध छन्, ती अप्सन्सहरूको चाहिँ खोजी गरेर अब भारतमाथि मात्रै निर्भर रहँदा ढिलासुस्ती हुन सक्छ। त्यहाँ त 1 अरब 40 करोड जनसङ्ख्या छ, त्यो स्केलको महामारी छ। अब भारतलाई हामीलाई माग्न पनि गाह्रो, भारतलाई दिन पनि गाह्रो, जुन किसिमको दबाब भारत सरकारले त्यहाँ बेहोर्नु परिराखेको छ, फेस गर्नु परिरहेछ। त्यो अवस्थामा सजिलैसँग भारतबाट चाहिँ यो खोप आउला जस्तो लाग्दैन। यो चाहिँ अल्पकालीन अवस्थामा 3-4 महिनाको अवधिमा, यो 3-4 महिनामा सरकारको यो बजेट मार्फत अब विनियोजन त गर्नु पर्यो, रकम चाहिँ उपलब्ध त गर्नु पर्यो, बाँडफाँड त गर्नु पर्यो। कसरी हुन्छ यो चाहिँ खोप, कोभिड खोप चाहिँ नेपाल भित्र्याउने र नेपाली जनतालाई उपलब्ध गराउने, त्यो प्राथमिकतामा पर्नुपर्छ जस्तो लाग्छ। र त्यही क्रममा चाहिँ अब हस्पिटल क्लिनिक्स विभिन्न किसिम मार्फत त्यसको चाहिँ आयोजना भएको हुनाले त्यतातिर पनि त्यसको व्यवस्थापनमा पनि खर्च गर्नुपर्ने हुन्छ। त्यसैले अघिल्लो वर्षको बजेट र अब आगामी वर्षको बजेटमा यही फरक छ। अघिल्लो वर्ष खोप उपलब्ध थिएन, त्यो हामीले परिकल्पना गर्न सक्दैन थियो। अब चाहिँ त खोप उपलब्ध चाहिँ छ विश्वमा। अब त्यसमाथिको नेपालको पहुँच कसरी विस्तार गर्ने, त्यो चाहिँ हेल्थ सेक्टरमा चाहिँ सरकारले प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। अब अर्को प्राथमिकता भनेको रोजगारीका कुराहरू हो। अब यो लकडाउन निषेधाज्ञाले चाहिँ आर्थिक गतिविधिलाई त नियन्त्रणमा राख्छ, हुन दिँदैन। त्यसैले अब दैनिक ज्यालादारीमा आधारित जुन जनसमुदाय चाहिँ छ, त्यसलाई कसरी राहत पुर्याउने र निर्माणमा, पुँजी निर्माणमा लगाएर राहत दिने कामहरू, कार्यक्रमहरू बजेटमा समेटिनु पर्ने हुन्छ, ताकि त्यस्ता कार्यक्रमहरूको आलोचना नहोस्, पुँजी निर्माण पनि होस् र सर्वसाधारण नागरिकले रोजगारी पाउन्, राहत चाहिँ पाउन् भन्ने खालको चाहिँ हुनुपर्छ। रोजगारीमा चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। तेस्रो प्राथमिकता भनेको अब ग्रामीण अर्थतन्त्र हो। अब कृषिमा 27% कृषिको 27% योगदान छ जीडीपीमा। त्यसैले कृषिलाई कसरी चाहिँ उद्योगमा चाहिँ जोड्ने, कसरी बजारसित जोड्ने र कृषिको चाहिँ यो चाहिँ उत्थानशीलताको निर्माणका कामहरू जनस्तरमा, यो स्थानीय तहमा चाहिँ गर्ने हिसाब किताबले बजेट विनियोजन गरेर कृषिलाई चाहिँ उत्पादनसित, कृषिलाई रोजगारीसित, कृषिलाई बजारसित, कृषिलाई उद्योग व्यवसायसित, कृषिलाई प्रविधिसँग जोडेर अगाडि बढ्ने खालको चाहिँ कार्यक्रमहरू बजेटमा आउनुपर्छ। ती मार्फत चाहिँ हामी यो चाहिँ यो राहतका कार्यक्रमहरू, सरकार जनता कहाँ पुग्ने कामहरू, यी कार्यक्रम मार्फत हामी गर्न सक्छौँ।
त्यसैले यो पोहोरको भन्दा ठुलो स्केलमा यो हाम्रा एप्रोचमा फरक आउँदैन, प्राथमिकता ती नै हुन्, तर अलिकति ट्याक्टिक्समा चाहिँ अलिकति फरक गर्नुपर्छ अनि मात्र हाम्रो चाहिँ बजेटको कार्यान्वयन बढ्न सक्छ, प्रभावकारिता बढ्न सक्छ र बजेट चाहिँ प्रभावकारी हुन सक्छ अनि सरकार जनता कहाँ पुग्ने माध्यम बन्न सक्छ जस्तो लाग्छ मलाई। फेरि अहिले निषेधाज्ञा भनिएको छ, कति लामो जाने हो थाहा छैन, अवस्था त फेरि पुरानै आउला। अब यिनीहरूलाई जस्तै एउटा त भयो हामी जनस्वास्थ्यको कुरो गऱ्यौँ, त्यसपछि रोजगारीको कुरो गऱ्यौँ र त्यसपछि हामी अर्थतन्त्रलाई पनि चलायमान बनाउने कुरा गऱ्यौँ, उद्योग व्यवसायका कुराहरू गऱ्यौँ। यसलाई चलायमान नै राख्नको लागि चाहिँ के गर्नुपर्ने? किनकि फेरि उद्योग बन्द भइसकेको छ, व्यवसाय बन्द भइसकेको छ, व्यापार बन्द भइसकेको छ, सबै कुरा बन्द भइसकेको छ भनेपछि हामी पुनः त्यो शून्यमै पुगिसकेका छौँ। अब सरकार र निजी क्षेत्र बसेर चाहिँ यो संवादको आवश्यकता पनि छ जस्तो लाग्छ मलाई। सरकार र निजी क्षेत्र, कर्पोरेट सेक्टर बसेर कुराकानी गर्नुपर्ने, संवाद गर्नुपर्ने, डायलग गर्नुपर्ने कुराहरू छ। सरकारले निजी क्षेत्रको सहयोग माग्नुपर्ने र सरकारले निजी क्षेत्रलाई सहयोग गर्नुपर्ने आवश्यकता पनि छ। त्यसैले उद्योग व्यवसायहरू कसरी यो यस्तो अवस्थामा पनि चलाउन सकिन्छ, रोजगारी दिन सकिन्छ, रोजगारीलाई नटुट्याउने हिसाबले सरकार यस्ता किसिमका यी निषेधाज्ञा अरू लकडाउनका कुराहरू चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब सामाजिक तपाईको मोबिलिटी बढिराख्ने, टोल टोलमा मानिसहरू घुमफिर गर्ने, आवाजावत गर्ने, तर आर्थिक क्रियाकलापहरू चाहिँ तपाईको बन्द हुँदा चाहिँ यो दैनिक ज्यालादारीमा निर्भर जनशक्तिलाई त मर्का पर्छ। त्यसैले अब यो टार्गेटेड हुनुपर्छ, यस्ता प्रकारका निषेधाज्ञा सम्बन्धी अरू यो कन्टेनमेन्ट मेजर्सहरू लक्षित हुनुपर्छ र निजी क्षेत्रलाई कसरी सहयोग गर्ने, उद्योग व्यवसायहरू चाहिँ चलाउन सरकारले के गर्न सक्छ भन्ने खालको चाहिँ निजी क्षेत्रसँग संवाद गरेर अगाडि बढ्नुपर्ने हुन्छ, हातेमालो गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अब ब्ल्याङ्केट किसिमको हिसाब किताबले निषेधाज्ञा जारी गरेर मानिसहरूलाई चाहिँ अब काममा जानै नदिने, विभिन्न किसिमका कुरा गर्दा जनरल किसिमको कुराहरू गरेर हामी अरूको रोजीरोटी पनि यो क्रममा खोज्ने गरिराखेका चाहिँ छौँ। अहिलेको अवस्थामा के गर्न सकिन्छ? जस्तै यो एकै किसिमको जुन यो निषेधाज्ञा जारी गरेको छ, सम्भवतः त्यही ब्ल्याङ्केट भनेर भन्नुभएको होला, के गर्न सकिन्छ यसमा? कि रोजगार पनि होस्, उत्पादन पनि होस्, स्वास्थ्य के अरे जनस्वास्थ्यमाथि पनि खेलवाड नहोस्, कसरी के गर्न सकिन्छ? सरकारलाई के सुझाव दिन सकिन्छ यसमा? अब मलाई के लाग्छ भने अब जहाँ जहाँ यो चाहिँ व्यवसायहरू चाहिँ चलिराखेका चाहिँ छन्, अब आर्थिक करिडोर पनि हुन सक्छन्, जस्तै भनौँ विराटनगर क्षेत्र, वीरगञ्ज क्षेत्र, भैरवाद क्षेत्र करिडोर, औद्योगिक करिडोरहरू चाहिँ छन् र त्यसमा चाहिँ अब कामदारहरू, उद्योग व्यवसायमा काम गर्ने जुन जनशक्ति छ, कसरी सुरक्षित तरिकाले चाहिँ काम गर्न सकिन्छ यो कुरामा चाहिँ हाम्रो जोड हुनुपर्छ जस्तो लाग्छ। अर्को अब शहरी क्षेत्रमा पनि अब सानोतिनो चाहिँ व्यवसायहरू चाहिँ भइराखेको चाहिँ हुन्छ र त्यसमा पनि कसरी हुन सक्छ हामी चाहिँ यो रोजगारीलाई नटुटाउने हिसाब किताबले, कामलाई नरोक्ने गरेर हामी व्यवसाय सञ्चालन गर्न सक्छौँ। त्यो हिसाब किताबले अब भनौँ न, अब कार्यालयले कसैलाई परिचय पत्र दिएको हुनसक्छ, त्यो परिचय पत्रको आधारमा मोबिलिटी बढाएर अलिकति सुरक्षित तरिकाले कसरी काम गर्न सकिन्छ, त्यो हिसाब किताबले चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। निजी क्षेत्रले आफ्ना कर्मचारीलाई दिएको परिचय पत्र, आफ्नो कामदारलाई दिएको परिचय पत्रलाई पनि मान्यता दिएर यो मोबिलिटीलाई चाहिँ अलिकति रिस्ट्रिक्टेड त हो, अलि रिस्ट्रिक्टेड मोबिलिटी चाहिँ जारी गरेर ताकि उसको गुजारा चलोस्, ताकि उसको रोजगारी नगुमोस् र आर्थिक गतिविधि, औद्योगिक गतिविधि चलिराखोस्, त्यस्तो किसिमको चाहिँ एरेन्जमेन्ट चाहिँ हामी जानुपर्ने हुन्छ। र हामी अब भनौँ न अलिकति तपाईँको सुधार आउँदा साथमा ठुला ठुला कार्यक्रम गरिराखेका हुन्छौँ होइन। अब सानो स्केलमा यस प्रकारको
रोजगारी व्यवसाय उद्यमशीलताको चाहिँ आयोजनालाई चाहिँ हामीले महत्त्व दिनुपर्ने हुन्छ। अलिकति सुधार आउँदा साथमा ठुला ठुला कार्यक्रम हामीले गर्ने, के धार्मिक के राजनीतिक कार्यक्रम गर्ने, त्यसको हेक्काइ नराख्ने। तर जहाँसम्म रोजीरोटीको कुराहरू छ त्यसमा अलिकति संवेदनशील नहुँदा फुल्ली चाहिँ त्यसलाई नियन्त्रण गर्न खोज्दा अब यो चाहिँ लाइफको जीवनको त महत्त्व चाहिँ छ, त्यसका अतिरिक्त लाइभलीहुड जीवन निर्वाह पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ, घर परिवार चलाउनु पर्ने हुन्छ। त्यसैले यो दुईटाको संयोजन जीवन र यो चाहिँ जीवन निर्वाहको बीचको समन्वय कसरी गर्ने, यसमा चाहिँ त्यति चाहिँ तपाईको काम भएको देखिँदैन। त्यस सम्बन्धी रणनीति हामीले अवलम्बन गरेको देखिँदैन। त्यस प्रकारको रणनीति चाहिँ हामीले अवलम्बन गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? यदि बुँदागत रूपमा हामीले कुरा गर्यो भने अहिलेको बजेटको लागि मैले त 3-4 वटा चाहिँ सुझाव दिन चाहन्छु। एउटा कुरा, खोपलाई चाहिँ प्राथमिकता दिउँ, उच्च प्राथमिकता दिनुपर्छ। सरकारले अब आवश्यक बजेट विनियोजन गरेर र खोपको उपलब्धता बढाउने काम गर्नुपर्छ। बजेटको अभाव हुनु हुँदैन। त्यसले हाम्रो आत्मविश्वास चाहिँ बढाउन मद्दत गर्छ। आर्थिक गतिविधिमा त्यसको सकारात्मक भूमिका हुन्छ, नम्बर 1। नम्बर 2, हामीले रोजगारीमा चाहिँ प्राथमिकता चाहिँ दिनुपर्ने हुन्छ नै। निजी क्षेत्र, सङ्गठित निजी क्षेत्र, छात्र सङ्गठनहरूले पनि आफ्ना योजनाहरू सार्वजनिक गरिराखेको अवस्था पनि छ। त्यसैले उनीहरूले आफ्नो डकुमेन्ट्स मार्फत घोषणा गरेका जुन कार्यक्रमहरू छन् ती कार्यक्रमहरू चाहिँ कसरी कार्यान्वयन गर्नको लागि मार्ग प्रशस्त गर्न सकिन्छ सरकारले सोच्नुपर्छ, ताकि निजी क्षेत्र जुन उत्साही छ आफ्ना कार्यक्रमहरू कार्यान्वयन गर्न, त्यसमा चाहिँ थप मद्दत मिल्ने हुन्छ अनि काम कुराहरू अगाडि बढ्छ। त्यसलाई पनि प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ। तेस्रो मलाई के लाग्छ भने हाम्रा जति पनि गतिविधि हुन्छन्, के निजी क्षेत्रका के सरकारको बजेट, यी जम्मै कुराहरू चाहिँ हाम्रो उत्पादन र रोजगारीसित चाहिँ लिङ्क गर्नुपर्छ। सरकारले उद्योग व्यवसायलाई राहत दिने हो भने कुन कुन एरियामा राहत दिने, त्यो राहत चाहिँ उत्पादनसित कुनै अनुपात, तपाईहरुले यति थप उत्पादन गर्नुभयो भने यति अनुदान पाउनुहुन्छ, तपाईले थप यति रोजगारी दिनुभयो भने यति तपाईले सरकारबाट चाहिँ अनुदान। त्यसै सरकारले जुन अनुदान दिन्छ निजी क्षेत्रलाई, सरकारले जुन राहतका कार्यक्रमहरू, उत्प्रेरणाका कार्यक्रमहरू चाहिँ घोषणा गर्छ, ती कार्यक्रमहरू चाहिँ तपाईको उत्पादन र रोजगारीसित जोडिनु पर्छ र त्यसमा हाम्रो सफलता चाहिँ जस्तो लाग्छ। र चौथो चाहिँ मलाई के लाग्छ भने यो आगामी बजेटमा यो प्रविधिलाई चाहिँ महत्त्व चाहिँ दिनुपर्ने हुन्छ। यो अवसरको रूपमा लिनुपर्ने पनि हुन्छ। यो महामारीलाई एउटा अवसरको रूपमा, एउटा ठुलो परिवर्तन ल्याउने अवसरको रूपमा लिनुपर्छ। प्रविधिमा चाहिँ ठुलो लगानी चाहिँ राज्यले गर्न आवश्यक चाहिँ छ। निजी क्षेत्रको सँग चाहिँ साझेदारी गरेर प्रविधि, यो प्रविधि के चाहिँ आधार कार्ड जस्तो प्रविधि होस्, के चाहिँ सेवा दिने कुराहरूमा होस्, के निर्णय लिने कुराहरू होस्, त्यसमा चाहिँ प्रविधिले चाहिँ प्रवेश पाउनु पर्यो। रिसर्च एन्ड डेभलपमेन्टले, अनुसन्धानले, अन्वेषणले चाहिँ र पोलिसी इनोभेसनमा चाहिँ सरकारले लगानी गर्नु पर्यो, प्रविधिमा सरकारले लगानी गर्नु पर्यो, ताकि हाम्रो उत्पादकत्व, हाम्रो प्रतिस्पर्धा क्षमता चाहिँ बढोस्, अर्थतन्त्र प्रतिस्पर्धी होस्। त्यसको लागि चाहिँ प्रविधिमा चाहिँ जोड दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अन्तिममा एकदम छोटोमा 4वटा कुराहरूमा बजेट मार्फत सरकारले आगामी वर्षको लागि प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। अन्तिममा एकदम छोटोमा यो बजेटको आकार चाहिँ कत्रो हुनुपर्छ आगामी बजेट? अब आकार चाहिँ आकार बढाएर मात्र त हुँदैन, कार्यान्वयन योग्य पनि हुनु पर्यो हैन। महत्त्वाकांक्षी भएर पनि भएन, वित्तीय स्रोत पनि हुनु पर्यो। त्यसैले यो चालु वर्षको 1474 अरबको न हो, त्यसैले यो भनौँ न 16 खरब बराबरीको बजेट ल्याउँदा पनि ठुलो असर गर्दैन। अब मूल्य वृद्धि अरू कुराहरूलाई हेर्दा पनि 16-17 खरब
को बजेटको आकार हामीले बनायौँ भने पनि यसले धेरै फरक पार्दैन। त्यसले हरेक वर्ष 300-400 अरबले चाहिँ बजेट बढाउने र कार्यान्वयन नगर्ने त्यस्तो प्रवृत्तिबाट हामी चाहिँ अलग हुनुपर्ने हुन्छ। एउटा यथार्थपरक खालको बजेटको आकार अब अघिल्लो यो चालु वर्षमा 74 अरब भनेको झन्डै 15 खरबको नहो, त्यो 15 खरबमा 1 खरब जोडेर 16 खरबको बनाउँदा पनि यदि कार्यान्वयन गर्न सकियो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई। हस्त एबी न्यूज खबरका दर्शकहरूलाई तपाईले दिनुभएको समय र संवादका लागि तपाईलाई धन्यवाद। धन्यवाद अवसरको। हामीसँग आज हुनुहुन्थ्यो अर्थविद एवं नेपाल राष्ट्रिय बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। हामी कोरोना महामारीले देशको अर्थतन्त्रमाथि पर्न सक्ने असर र आगामी बजेटका प्राथमिकता लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। संवादको यो क्रम अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।